जय श्री कृष्ण, राधे राधे। हेलो गाइज, कैसा हाल खबर? जो मेरो दोस्त हो रोहित, वीडियो एडिटिंग कर रहा है। अने हमें क्लास में छो, अने हाम्रो साथी सत्रवन जी हुनुहुन्छ, अने यहाँ चाहिँ हाम्रो दोस्त रोहित हुनुहुन्छ। आउनु तपाईलाई बाहिरको त देखाउँछ हामी भ्यूज। यो हाम्रो साथी कृष्ण हो, भेरी ह्यान्डसम बॉय। अनि यो हेर, हाम्रो त बाहिरको लुक हो। अनि हामी आएको छौँ क्याम्पसमा, अहिले क्लास ब्रेक भएछ अहिले, अनि हामी पढ्न आएको छौँ। अरू के छ हाल खबर तपाईँहरूको? सन्चै हुनुहुन्छ होला? कैसे हो आप लोग? कमेंट करके बताना क्या हाल चाल है आप लोगों का। ये हमारे सबसे हैंडसम दोस्त हैं रोहित तिवारी जी। देखिए ना, कल्लू कल्लू देखो ये बिना मेकअप के वीडियो एडिटिंग नहीं करते, आज बिना मेकअप के वीडियो एडिटिंग हो रहा है। अपना ही करो, इसीलिए कह रहे हैं। सो गाइस, कमेंट कीजिएगा और बताइएगा कैसा है हाल चाल आप लोगों का। अभी हम हैं कैंपस में। तो भनेको यो अहिले क्लास तपाईँको कस्तो चलिरहेको छ? हाम्रो चल्छ। अनि सेकेन्ड इयरको कस्तो भयो एक्जाम? राम्रो पास भइन्छ जस्तो लाग्छ? अब त्यो त हजुरले ना, अनुमानमा त होला नि, अनुमान त पास हुने जस्तो लाग्छ। कतिवटा सब्जेक्ट लाग्छ तिमीलाई? कतिवटा सब्जेक्ट लाग्छ तिमीलाई? एउटाको आशा छ। तपाईँको इक्जाम सेकेन्ड इयरको कस्तो भयो? बहुत बहुत अच्छा हुआ है। अच्छा हुआ जी। कुनै लाग्ने सम्भावना छ कुनै सब्जेक्टमा कमजोर जस्तो? छैन, त्यस्तो त कोही पनि छैन। सबै गर्छ, खेलाइदिन्छु मजाले। लगभग कति आउँछ जिपियो तपाईँको? अनुमान जिपियो सिस्टम नै छैन यहाँसँग। होइन, लगभग कति नम्बर आउँछ होला त्यो भन्नु न। 300 करास हुन्छ भन्दा ठिकै छ। अनि यता थर्ड इयरको अब के छ तपाईँको? के छ अनुभव यहाँ? मेरो अनुभव त ठिकै छ, कट्छ जस्तो लाग्छ, सबै पास भइन्छ। जिपिए आउँछ? जिपिएको न भन्नु, क्या जिपिए त जिपिएको सिस्टम छैन। कति पर्सेन्ट आउँछ? पर्सेन्ट त आउँछ होला। पर्सेन्ट 100%मा 200% ल्याउँछु। गुड, कन्फिडेन्स के कन्फिडेन्स हुनु पर्यो क्या। अनि अब यो थर्ड इयरको के छ प्लान? टप गर्ने हो कि क्या हो? सर थर्ड इयरको रेगुलर स्कुल आउने हो कि नै? सर प्रथम त्यो भन्नु। थर्ड इयरको त स्कुल त यार रेगुलर आउने हो जसरी भए पनि। बरु यार भोक लागिहाल्छ कि बिहान बिहान आज, पैसा हुँदैन यार नास्ता गर्नको लागि, के गर्ने यार। जब गर्नु पर्यो जब अब गर्नुपर्छ कतै अब। पहिला साथीहरूले त्यहीँ क्याम्पसमा नास्ता गराइदिन्थे, आजभोलि त नास्ता गराउन पनि भन्दैन नि। पहिला पैसा हुन्थ्यो, अब त नास्ता पनि गराउँदैन, भोकायो भोकै मारिदिन्छन् साथीहरू। पहिला त साथीहरू यति मोटो मान्छे कहाँ मर्छ यार? हेर, तपाईँलाई देखिन्छ होला को मोटो छ, अनि यहाँको भ्यू भनेको मेरो कृष्ण दाई हो, यता देखाउनुहोस् त। मैले मोटा रहेछ, मेरो लट्की राखेको छ। हेर हेर, तपाईँ हेरिहाल्नु न, त्यो भन्नै पर्दैन को मोटो छ भनेर। यसको राज के हो क्या? के खानुहुन्छ तपाईँ भन्नु न? हाम्रो रोहित साथी हुनुहुन्छ आज, यिनीको खुबसुरतीको राज थापा। आज हामी फेर हेर, आज फेर तर लगाउनु पर्छ, किनकि हाम्रो युजको लागि त भनेछ नि त्यो, हो कि न? जे पनि यो संसारमा जे पनि छ त्यो एउटा हाम्रो युजैको लागि छ। जे पनि खाना खानको लागि छ, हो कि न? कपडा लगाउनको लागि छ, टोइलेट पखाला गर्नको लागि, त्यो त छँदैछ, त्यसमा लाज मान्ने कुरा के हो त? अनि हामी जस्तै बाइक हुन्छ, बाइक चलाउनको लागि युज गर्छौँ, त्यस्तै हरेक सामानको कुनै न कुनै युज हुन्छ, त्यसरी नै फेयर एन्ड लभलीको पनि युज छ। हामी फेयर एन्ड लभलीको प्रचार गरे होइन, हामी मात्रै म युज गर्दैन,
अनि यहाँ मेरो साथीले यो दुइटै साथीले युज गर्छ हेर न चाहिँ फेरि लवली गर्छु तिमीले चाहिँ त्यो गर्छौ होला या के भन्छ के भन्छ हेर न हेन्सम भन्छ हेर न कति के भन्छ ए हेर न कति चिक्ना चिक्ना छ यहाँ अनि यिनीले हेर यिनीले हेर अनि हेर न कति कल्लो भएको छ न ठिक छ साथीहरू हेर्नु होला पुरै भिडियो युट्युबमा अनि कमेन्ट गर्नु होला कस्तो छ भिडियो भनेर ल भेट्छौँ मिल्ते हैं एक नेक्स्ट वीडियो में मिलते हैं तब तक के लिए तब तक लाइक बढ़ाने के लिए हम लोग का वीडियो बनाते हैं तभी तो बढ़ाते हैं कि वायरल हो जाए ओके लाइक करना कमेंट करना सब्सक्राइब करना चैनल को और शेयर करना वीडियो को ओके थैंक यू सो मच